परम्परागत होजामाजा प्रविधिबाट कलाकृतिको निर्माण गर्ने नेपालकै सबैभन्दा ठूलो कम्पनी हो अन मेटल आर्ट्स एन्ड क्राफ्ट्स। ललितपुरको हातीवन स्थित कारखानामा कार्यरत दक्ष तथा अनुभवी कारिगरहरू आआफ्नो काममा एकाग्र भएर लागिरहेका छन्। ठुल्ठुलो आवाजका साथ तीव्र गतिमा कार्य भइरहेको छ। कोही ग्यास वाल्डिङमा व्यस्त छन्, कोही धातु पाटाका आवश्यक आकृतिमा ढाल्नको लागि विभिन्न औजारले आफ्नो पुरै बल लगाएर ठोकिरहेका छन्। यस्तै कोही धातुका पाटामा मसिना कलात्मक बुट्टाहरू कोर्दैछन् भने कोही माटोका कलात्मक मूर्ति निर्माण गर्नमा तल्लीन छन्। यसो हेर्दा कतै विदेशी कम्पनीमा त छैनौ भन्ने भान हुन्छ। सबैजना आआफ्नो काममा कर्मनिष्ठ र इच्छित भएर कार्य सम्पादनमा लागिपरेका छन्। यही आवाजको बीचमा कारखानामा भर्खरको कलिलो उमेरका एकजना कारिगर देखा पर्छन्। तामाको पाटामा आवश्यक कलात्मक आकृति बनाउनको लागि थुजा माजा प्रविधिमा प्रयोग हुने परम्परागत औजार खलुमा राखी मुगले ठोक्दै गरेको देखिन्छ। नजिक गएर बुझ्दा थाहा भयो उनी त यसै कम्पनीका प्रोप्राइटर वरिष्ठ कलाकार राजकुमार शाक्यका कान्छा छोरा सौरभ शाक्य हुन्। आफ्ना पुर्खाले आर्जेको परम्परागत थोजा माजा कला प्रविधिलाई आफूले पनि निरन्तरता दिन यो कला सिक्दै गरेको सुनाए। मैले काम थालेको खास त सानैदेखि हो, तर यसमै लाग्छु भनेको चाहिँ एसएलसी पछि भन्नाले 8 वर्ष जति भयो। मैले अब बच्चादेखि नै हामी यही काम देख्दै आएको। घरमा पहिला कारखाना चाहिँ घरमा हुने गर्थ्यो, अनि बच्चादेखि नै यही देखेर आएकोले अब यसमै इन्ट्रेस्ट भयो, अनि यसमै गरेर थालेपछि चाहिँ यसमै प्यासन बिल भयो भनौँ। कारखानामा सबैजना आआफ्नै कार्यमा व्यस्त छन्। यही व्यस्तताको बिचमा कलाकृतिको नाप लिनमा व्यस्त एक कारिगरसँग कुराकानी गर्ने क्रममा उनी पनि यसै कम्पनीका प्रोप्राइटर एवं वरिष्ठ थोजा माजा कलाकार राजकुमार शाक्यका जेठा छोरा स्वरूप शाक्य रहेछन्। आफ्नो काममा खुब ध्यान दिई एकाग्र भएर कार्यरत स्वरूप देखेर लाग्यो नेपाली युवाहरू यसरी नै मेहनतका साथ आफ्नो कार्यमा लागे विदेशी भूमिमा पसिना बगाउनु पर्दैनथ्यो कि। कुराकानीको क्रममा थाहा भयो स्वरूप त कालीगढ मात्र नभई एक प्रखर कलाकार रहेछन्। उनले पनि आफ्ना बुबाबाट कलाकृतिको डिजाइन गर्ने र सोही अनुसार कालीगढहरूलाई निर्देशन गर्ने बताए। मलाई अब बच्चादेखि पनि आर्टमा इन्ट्रेस्ट पनि थियो, र त्यही भएर पनि अब बुवाहरूसँग काकाहरूसँग काम गर्दा गर्दा पनि मैले नि अलिअलि काम गर्दै सिक्दै गरेँ, र त्यही भएर यसमा इन्ट्रेस्ट लाग्न थाल्यो मलाई। अनि उहाँहरूसँग धेरै नै रमाइलो छ। अब मलाई त हामी त काम खेलेको जस्तै लागिरहेको छ मलाई, होइन, धेरै रमाइलो छ, अनुभव पनि साटा साट हुन्छ, उहाँहरूसँग पनि धेरै सिकेको छु मैले, र मैले पनि धेरै नै सानोहरूलाई धेरै सिकाउनु पाइरहेको छ। काम गर्नका लागि मात्र स्वरूप र सौरभ दुवैजना परम्परागत कला सिक्नतर्फ लागेको भनी पक्कै होइन। यी दुई दाजुभाइ त आफ्नो पुर्खाले आर्जेको कलाकारिताको ख्याति र सिपलाई निरन्तरता दिन र विकास गर्न यो पेसामा लागेका हुन्। उनीहरू यस कारखानामा अन्य सामान्य कारिगरहरू जस्तै गरी कार्य गर्छन्। काममा निकै मेहनती यी दुवै दाजुभाइको विषयमा कारखानाका म्यानेजर राजेश शाक्य यसो बताउँछन्। भविष्यमा सेकेन्ड आर्टिस्टमा चाहिँ आउनेमा स्वरूपै पर्छ। त्यहाँबाट स्वरूपले जुन गर्नु भएको छ, जुन गरेको चाहिँ राम्रै प्रगति र उल्लेख पछि चाहिँ ह्यान्डओभर राजकुमार सरको चाहिँ लिडिङ पावर चाहिँ ह्यान्डओभर गर्न लिन सक्ने अवस्थामा छ। यी दुवै दाजुभाइ आफ्नै बुबाले स्थापना गरेको कम्पनीमा अन्य सरह कार्य गर्छन्। आफूहरू सरह काम गर्ने, सँगै खाने, सँगै बस्ने र आफूहरूलाई समान व्यवहार गर्ने उनीहरूको बानीका कारण कार्य सम्पादनमा सहज महसुस हुने बताउँछन्। हामीप्रति उहाँहरूको व्यवहार चाहिँ एकदम राम्रो छ। जे होस् आफ्नै अब साथीभाइ जस्तो गरेर राम्रो व्यवहार छन्। अहिलेसम्मलाई जे होस् राम्रै गरिराख्नु भएको छ। राजकुमार शाक्यजी ठुल्बाको उहाँको जे गुण हुनुपर्ने उहाँहरूमा सबैमा त्यही गुण छ। अब खासै उहाँहरू ओनर जस्तो भन्नाले अरू जस्तो चाहिँ हुनुहुन्न, व्यवसाय एकदम फ्रेङ्की हुनुहुन्छ, ल एकदम सबैलाई राम्रोसँग सिकाउनुहुन्छ। जुन अब सहको छोराहरूले बोधतिर गर्ने भन्दा यहाँ चाहिँ एकदम राम्रो छ। अब आफ्नै दाजुहरू जस्तै गर्नुहुन्छ, एकदम राम्रो छ उहाँहरूको।
युवा पुस्तामा परम्परागत कलाकारितातर्फ विकर्षण बढिरहेको समयमा यी दुई शाक्य दाजुभाइ आफ्ना पुर्खाले आर्जेको कलाकारिताको परम्परालाई निरन्तर अगाडि बढाउन कर्मनिष्ठ भई लागिपरेका छन्। यस्ता मेहनती र कर्मठ युवा पुस्ताका कारण नेपालको कला, संस्कृति, परम्परा र सिप अझ अगाडि बढाउन ठुलो सहयोग पुगेको छ।